माननीय रूपा सोशी चौधरी समेत छ मिनेट त्यसपछि माननीय दिलेन्द्र प्रसाद बडु सम्माननीय सभामुख महोदय आर्थिक वर्ष दुई हजार एक्कासी बयासीको बजेट जसरी अर्थमन्त्रीज्यूले ल्याउनु भएको छ यो समाजवादी उन्मुख व्यवस्थामा त हामी छौँ नै र यो व्यवस्था अन्तर्गत पनि सामाजिक न्याय सुशासन र समृद्धिको समृद्धिलाई व्यवस्थित गर्न उहाँले यो राजस्वको लक्ष्यमा पुग्न नसकिराखेको अवस्थाको हाम्रो देश शिक्षाको नाममा विदेशमा अरबौँ रुपियाँ बाहिर गइराखेको अवस्था को हामीले करका दायराहरू पनि लक्ष्यमा पुग्न नसकिराखेको यो जटिल परिस्थितिमा पनि उहाँले जसरी यो सन्तुलित बजेट ल्याउने प्रयत्न गर्नुभएको छ त्यसको लागि अर्थमन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु र यो उहाँले यो बजेटलाई पाँचवटा उद्देश्य पाँचवटा प्राथमिकता र पाँचवटा रूपान्तरणकारी क्षेत्र भनेर जसरी केन्द्रित गर्नुभएको छ र यो सन्दर्भमा मैले यो रूपान्तरणकारी क्षेत्रका यो पाँचवटा क्षेत्र जुन छन् कृषि क्षेत्र ऊर्जा सूचना प्रविधि पर्यटन र यो उद्यमशीलता यसमा उहाँले यो बजेट वक्तव्यमा अहिलेको हाम्रो नेपालको यो सबै क्षेत्रमा हेर्दाखेरि अलिकता ग्राफ माथि भएको जुन सकारात्मक सूचकहरू यहाँ प्रस्तुत गर्नुभएको छ म त्यतातिर व्याख्या गर्न चाहेन किनकि हामीसँग सीमित साधन स्रोत र त्यसमा जनताको र हाम्रो नेपालको असीमित आकाङ्क्षालाई उहाँले यो एउटा आर्थिक वर्षमा मात्र सम्पन्न गर्न सक्नु हुन्थेन त्यसो हुँदाखेरि पनि यो एउटा सीमितता भएको छ र यो सकारात्मक कुरा त उहाँले यो दुई हजार एकासीदेखि दुई हजार एकानब्बेको दशकलाई उत्पादनको दशक भनेर घोषणा गर्ने कुरा नै ने नेपालको लागि एउटा सबभन्दा राम्रो र महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ र म यो सन्दर्भमा केही चुनौतीका विषयहरू थोरै राख्न चाहन्छु जस्तै यो करार खेतीको विषय छ यसले केही बजारीकरणसम्मको सुनिश्चित पक्कै पनि छ जस्तो लाग्छ चक्लाबन्दी चो। खेतीबारे उल्लेख भएको छ यो अहिलेको अत्यन्त यो आवश्यकता हो र यो चक्लाबन्दी खेती चुनौती पनि छ किनकि निम्न पुँजीवादी चिन्तन भएको हाम्रो समाजमा यो अहिले अन्ठाउन्न प्रतिशत खेतीमा जति पनि मान्छे निर्भर छ त्यसमध्येमा त्रिपन्न प्रतिशतसँग जिरो दशमलव पाँच प्रतिशतभन्दा कम जमिन छ हेक्टर जमिन त्यसो हुँदाखेरि यो बेन्दी हामीले एउटा दस बिघासम्मकोलाई तराईमा गर्ने भन्ने विषय छ यो एउटा चुनौती छ हामीले कार्यविधि के बनाउने नियम विनियम कस्तो बनाउने अथवा ऐन ल्याउनु पर्ने कुरालाई सरकारले चाहिँ धेरै महत्त्वपूर्ण ढङ्गले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ र अर्को यो हाम्रो उत्पादन विकेन्द्रित उत्पादन प्रणाली छ हामीसँग सापेक्षिक सत्यताहरू छन् हामीले टुक्रा टुक्रामा भएका उत्पादनलाई केन्द्र केन्द्रित गर्न नसक्ने एउटा समस्या पनि छ भने र पर्याप्त नेपाललाई पुग्ने पर्याप्त उत्पादनहरू नहुँदाखेरि के अरे आयात गर्नुपर्ने स्थिति पनि छ र यो सन्दर्भमा म के भन्छु भने अर्थमन्त्रीज्यूलाई यो अहिले चाहिँ यो कर घटाइएको छ यसले गर्दाखेरि उत्पादनमा त असर पर्छ भन्ने नै हुन्छ त्यसै त्यसो हुँदाखेरि नेपालमा उत्पादन भइराखेको विषयलाई यो मूल्य समायोजन गर्ने कुरामा पनि असाध्यै चनाखो भएर चाहिँ हेरिनुपर्छ भन्ने एउटा त्यो विषय राख्न चाहन्छु र यो भन्सारहरू छ हामीसँग छोटी भन्सारहरू पनि छ तर क्वारेन्टाइनको व्यवस्था छैन थुप्रै चोरी निकासी हुँदाखेरि हाम्रो राजस्वमा राजस्व सङ्कलनमा समस्या पैदा भइराखेको छ यो विषयलाई पनि ध्यान दिनुपर्छ मैले यो धेरै एउटा चर्चा भएको विषय प्रधानमन्त्री छोरी यो आत्मनिर्भर कार्यक्रम बारेमा भन्न चाहन्छु यो सान्दर्भिक विषय ल्याउनु भएको छ यद्यपि रकम कम, -कम छ यसमा बजेट कम छ तर उहाँले जुन रूपान्तरणकारी क्षेत्र भनेर पाँचवटा क्षेत्रलाई ल्याउनु भएको छ यो क्षेत्रहरूका केही नमुना कार्यहरू जस्तै हामीले यो कृषिकै कुरा गर्दाखेरि पैँसठी प्रतिशत महिलाहरू कृषि रहेछ अनि हाम्रो देश छोरीले हलो जोत्यो भने अनिष्ट हुन्छ भन्ने हाम्रो समाज तर पैँसठी प्रतिशत महिलाहरूले धानिराखेको छ कृषि क्षेत्र अब हो यस्तो यो प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमको माध्यमबाट हामीले अब त्यो के अरे प्रविधि चलाउन ट्याक्टर चलाउन सिकाउनु पर्छ नत्र भने भोलि समुन्नत कृषि पनि त हुन सक्दैन त्यसो हुँदाखेरि हामीले के अरे ऊर्जाको क्षेत्रमा त्यसपछि सूचना प्रविधिको क्षेत्रमा केही आ, के अरे सिट मणिको रूपमा यस्तो नमुना कार्यको लागि यो प्रधानमन्त्री छोरी आत्मनिर्भरता कार्यक्रमलाई अगाडि बढाउनु पर्छ भन्ने विषय राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद